नेपाली सिनेमा जगतमा नायकहरू आउने र सेलाउने क्रम जारी नै छ यसै सन्दर्भमा नेपालका सबैभन्दा धनी नायक कुन हुन् त आज हामी त्यस विषयमा चर्चा गर्नेछौँ हामीसँग जोडिरहनुहोला नम्बर एक राजे समाल नेपालका सबैभन्दा धेरै धनी नायक राजे समाल हुन् राजेसको नेटवर्थ फोर्टी फाइभदेखि फिफ्टी मिलियन रहेको छ उनको उमेर सन्ताउन्न वर्षको भयो भने उनको पहिलो फिल्म युगदेखि युगसम्म हो यो विक्रम सम्बन्ध दुई हजार सडचालिस सालमा रिलिज भएको थियो उनको जन्म तानसेन पाल्पामा भएको होइन उनको नेटवर्थ रहेको छ सेभेन सेभेन पोइन्ट फाइभ मिलियन उनको उमेर उन्चालिस वर्षको भयो भने उनको पहिलो फिल्म तिर्खा हो यो विक्रम चम्म दुई हजार बैसठी सालमा रिलिज भएको थियो उनको जन्मस्थान मोरङ रहेको छ नम्बर थ्री आर्यन सिक्देल। उनको नेटवर्थ फाइभ पोइन्ट टूदेखि फाइभ पोइन्ट फाइभ मिलियन रहेको छ उनको उमेर छत्तिस वर्षको भयो भने उनको पहिलो फिल्म किस्मत हो यो विक्रम सम्मत दुई हजार त्रिसठी सालमा रिलिज भएको थियो उनको जन्म स्थान गोठी गोठीकाँडा रहेको छ नम्बर फोर निखिल उप्रेती उनको नेटवर्थ फाइभ टु फाइभ पोइन्ट फाइभ मिलियन रहेको छ उनको उमेर चालिस वर्षको भयो भने उनको पहिलो फिल्म पिजडा रहेको छ यो विक्रमसम्म दुई हजार छप्पन्न सालमा रिलिज भएको थियो भने निखिल उप्रेतीको जन्म सर्लाहीमा भएको हो नम्बर फाइभ निश्चल बस्नेत निश्चल बस्नेतको नेटवर्थ फोरदेखि फोर पोइन्ट फाइभ मिलियन रहेको छ उनी एकचालिस वर्षका भए भने उनको पहिलो फिल्म उमा हो यो विक्रमसम्म दुई हजार उन्सत्तरी सालमा रिलिज भएको हो निश्चल बस्नेतको जन्मस्थान काठमाडौँ रहेको छ नम्बर सिक्स अनमोल केसी अनमोल केसीको नेटवर्थ थ्री पोइन्ट फाइभ टू फोर मिलियन रहेको छ उनको उमेर सत्ताइस वर्षको भयो भने उनको पहिलो फिल्म होस्टेल रहेको छ यो टु थाउजन्ड थर्टिनमा रिलिज भएको थियो भने अनमोल केसीको जन्मस्थान काठमाडौँ नै रहेको छ सेभेन सौगात मल्ल उनको नेटवर्थ थ्री टू थ्री पोइन्ट फाइभ मिलियन रहेको छ सौगात मल्ल चौवालिस वर्षका भए भने उनको पहिलो फिल्म कागबेनी रहेको छ यो विक्रमसम्म दुई हजार चौसठी सालमा रिलिज भएको हो भने सौगात मल्लको जन्म युनाइटेड स्टेट्समा भएको हो नम्बर एट दयाहाङ राई उनको नेटवर्थ टूदेखि टू पोइन्ट फाइभ मिलियन रहेको छ उनी एकचालिस वर्षका भए भने उनको पहिलो फिल्म अनागरिक रहेको छ यो विक्रम सम्म दुई हजार बैसठी सालमा रिलिज भएको हो भने उनको जन्मस्थान खावा रहेको छ नाइन पल शाह उनको नेटवर्थ वान पोइन्ट फाइभदेखि टु मिलियन रहेको छ उनको उमेर एकतिस वर्षको भयो उनको पहिलो फिल्म नाइन भन्नु ल हो भने उनको जन्मस्थान दाङ रहेको छ नम्बर दसमा रहेका छन् प्रदीप खड्का उनको नेटवर्थ वान मिलियन रहेको छ भने उनी अहिले तिस वर्षका भए उनको पहिलो फिल्म स्केप हो यो विक्रमसम्म दुई हजार एकात्तर सालमा रिलिज भएको थियो प्रदीप खड्काको जन्मस्थल ललितपुर रहेको छ साथीहरू हामीले यहाँ माथि प्रस्तुत गरेको नेटवर्थ महिना महिनाको रहेको छ नेपालका सबैभन्दा धनी नायकहरूको लिस्ट परिवर्तन भइरहन्छ समयअनुसार तसर्थ हामीहरूले हरेक महिनाको नेटवर्क बताएका छौँ आशा छ तपाईँलाई भिडियो मन पर्यो होला कृपया मन परेमा एक लाइक जरुर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला